नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग लाइभ डिबेटमा आउन तयार रहेको बताएका छन्। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताले आफू र प्रधानमन्त्री शेरबहादुर देउवा बीच लाइभ डिबेट हुनुपर्ने माग गरेको अध्यक्ष ओलीको दावी छ। निर्वाचनको बेला चुनावी एजेन्डाको विषयमा पश्चिमा देशहरूले लाइभ डिबेटको अभ्यास गर्दै आएकोले आफू पनि त्यसको लागि तयार रहेको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना नेता कार्यकर्तालाई आगामी चुनावमा गठबन्धन दलमा भागबण्डा गर्दा जुन पार्टी परेको छ त्यसैलाई भोट हाल्न निर्देशन दिएका छन्। साथै उनले गत स्थानीय तह निर्वाचनमा आफूले माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतोडामा भोट हालेको बताएका छन्। गठबन्धनका अन्य नेताले भोट ट्रान्सफरमा समस्या हुन सक्ने आशंका व्यक्त गरेपछि देउवाले आफ्ना कार्यकर्तालाई गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गरेका हुन्। नेकपा एमालेबाट टिकट नपाएपछि रूपन्देही क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुसालले एमाले अध्यक्ष केपी ओलीले नेपालको राजनीति दुर्गन्धित बनाएको आरोप लगाएका छन्। ओलीले अराजनीतिक गतिविधि नगरेको भए मुलुकको अवस्था अहिले अर्कै हुने उनको तर्क छ। ओलीले पार्टीभित्र व्यक्तिवाद लाद्ने र बाहिर अराजनीतिक गतिविधि गरेको कारण पार्टी विभाजनमा आएको उनको भनाइ छ। आगामी मङ्सिर 4 गति हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्ष तर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न भएको छ। यी दुई प्रदेशमा रहेका प्रतिनिधि सभाको 38 र प्रदेशसभाको 80 निर्वाचन क्षेत्रको लागि मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले भक्तपुरस्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट दैनिक करिब 50 लाख मतपत्र छपाइरहेको छ। गुण्डागर्दी र अपराध कर्ममा संलग्न रहेको आरोपमा प्रहरीको निगरानीमा रहँदै आएका राधे भनिनी राधाकृष्ण भण्डारी धादिङ बेसीबाट पक्राउ परेका छन्। तरुण दल धादिङका उपसभापति समेत रहेका गुण्डा नायके राधेलाई धादिङको बीच बजारमा भीम गुरुङमाथि तरबार हमला गरेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि पनि राधेलाई प्रहरीले नक्कली नोट, लागु औषध र हात हतियार सहित पटक पटक पक्राउ गरेको थियो। उनी राजनीतिक आडमा छुट्ने गरेका छन्। नेपालबाट ठुलो मात्रामा अम्रिसो कुकुच्चो निर्यात हुँदै आएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा मात्रै नेपालले कुच्चो निर्यात गरेर 9,36,00,000 रुपियाँ आर्जन गरेको छ। साउन र भदौ महिनाको अवधिमा नेपालबाट झन्डै 9 करोड रुपियाँ बराबरको 18,94,000 किलोग्राम अम्रिसो निर्यात भएको छ। नेपालबाट दक्षिण एसियाका 2 मुलुक भारत र बङ्गलादेशमा कुच्चो निर्यात हुने गरेको छ।